आजको यो पुलिसको प्रेस कन्फरेन्समा उपस्थित हुनुभएका समग्र मिडियाकर्मी साथीहरूलाई हाम्रो अभिवादन। मेरो दाहिनेतर्फ दक्षिण सिक्किमका पुलिस अधीक्षक श्री ठाकुर थापा हुनुहुन्छ अनि मेरो देब्रेतर्फ मल्ली थानाका प्रभारी पीआई श्री कर्मछिरिङ तामाङ हुनुहुन्छ। आज विशेष गरेर हामीले यो आकस्मिक मिडियासँग सम्पर्क गर्नु परेको कारण हालै मल्ली चेकपोस्टबाट कोभिड-19 संक्रमणको रोकथामको प्रोटोकलहरूलाई उल्लङ्घन गरेर अवैध रूपमा जुन 5 जना व्यक्तिहरूको सिक्किम प्रवेश भएको छ र सिक्किमभित्र पसेर एउटा मलामीमा जाने काम भएको छ र त्यो समाचार अहिले चारैतिर भाइरल भएर फैलिरहेको छ र यस समाचारले विशेष गरेर जनसाधारणमा एउटा जिज्ञासा उत्पन्न भएको छ। वास्तविकता के हो भन्ने एक प्रकारको कन्फ्युजन पनि भइरहेको छ र यस्तो प्रकारको अवैध प्रवेशले गर्दाखेरि नाना किसिमको टीका टिप्पणी हुने काम त स्वाभाविक नै हो र एक प्रकारको हाम्रो नागरिकहरूमा एउटा जनविरोधाभास पनि हामीले बुझिरहेका छौँ। कतिपय नागरिकहरू एकदमै आक्रोशित बनेका छन् यो घटनाले र यो घटना हुने बित्तिकै हामीले मिडियालाई सम्बोधन गर्नु मिल्दैन किनभने यो एउटा इन्भेस्टिगेसनको विषय हो। हामीले अलिकति धैर्य राख्नुपर्ने र यथार्थलाई राम्रोसँगले केलाएर मात्रै पत्रकारहरू समक्ष आउनुपर्ने भएकोले गर्दा आज हामी तपाईहरुको समक्षमा कतिपय फ्याक्ट्सहरू लिएर आएका छौँ। यो अवैध रूपमा 5 जना व्यक्तिको प्रवेश एउटा दुर्भाग्यपूर्ण घटना हो किनभने सिक्किमको शासन प्रशासन र सम्पूर्ण नागरिक वर्गले जुन उत्साह र जुन कर्मनिष्ठा भएर यो संक्रमणलाई रोकथाम गर्नुको लागि कामहरू गरिरहेका छन्, सरकारले जुन प्रकारको कदमहरू उठाइरहेका छन् त्यसमा बहुत ठुलो आघात परेको जस्तो यो एउटा घटना छ र यो घटना सम्बन्धी छानबिन गर्नको निम्ति सिक्किमको शासन र प्रशासनले एउटा हाई लेभल इन्क्वायरी कमिटी गठन गर्नु भएर इन्क्वायरी चलिरहेको छ र यसरी इन्क्वायरी चलिरहेको बेलामा हामीले सम्पूर्ण तथ्यहरू यहाँहरू समक्ष ल्याएर बोल्न मिल्दैन, तर पुलिसको पक्षबाट जनतालाई के जानकारी दिनुपर्ने हो र के स्पष्टीकरण दिनुपर्ने भन्ने कुरा लिएर हामी एउटा सीमित कुराहरू लिएर पुलिससँग रिलेभेन्ट कुराहरू लिएर हामी आएका छौँ र यो हाम्रो पक्षबाट राखिने कुराहरू सुरु गर्नुभन्दा अघि म तपाईहरुको समक्षमा टेलिफोनिक कन्भर्सेसन बिट्विन डिजिपी एन्ड एसएचओ मल्ली यो आज म डिस्क्लोज गर्न गइरहेको छु। 1 तारिक 30 तारिक जुन र 1 तारिक जुलाईको मध्यवर्ती रातमा करिबन 11:29 जाँदाखेरि मल्ली एसएचओलाई सिक्किमका डिजिपी श्री ए शंकर रावको टेलिफोन आउँछ। यो रेकर्डिङ तपाईहरु समक्षमा प्रस्तुत गर्नुभन्दा अघि म के कुराहरू भएको थियो, वार्तालाप कस्तो थियो भन्ने कुरा म भन्न चाहन्छु किनभने रेकर्डिङमा साह्रै राम्रो नबुझ्ला र बुझाउनुको लागि म आफै तपाईहरुको यो कन्भर्सेसन म भन्दै छु।
11:29 राति एसएचओ कर्मछिरिङ तामाङले डिजिपी साहबको फोन रिसिभ गर्छ। गुड इभिनिङ सर। र डिजिपी साहबले भन्नुहुन्छ, गुड इभिनिङ, गौरी गुप्ता भनेर एकजना मान्छे छ, त्यो जोरथाङ उसको बाबु खसेको छ, उहाँलाई चाहिँ नि निस्केर जान्छ, सिपीबाट निस्केर जानु दिनुहोस् ल। एसएचओले भन्नुहुन्छ, अहिले नै सर कि भोलि बिहान? फेरि डिजी साहबले भन्नुहुन्छ, नै आज राति, अहिले जान्छ यिनीहरू, बुढो खसे उसको। एसएचओ, ए हुन्छ, जोरथाङको नि सर? डिजिपी, जोरथाङ गौरी गुप्ता भन्ने छ, मलाई फोन गरेर भनिदिए त्यसले छोडिदिनु। एसएचओ, ए हुन्छ, म अहिले भनिहाल्छु सर चेकपोस्टलाई। डिजिपी, हुन्छ हुन्छ। एसएचओ, हुन्छ सर, हुन्छ। अब यसलाई रेकर्डिङमा सुन्नुहोस्, यहाँ आउँछ होला है। इट मस्ट बी सेन्सिटिभ वान। गुड इभिनिङ सर। गुड इभिनिङ। गौरी गुप्ता भनेर एकजना मान्छे छ, त्यो जोरथाङ उसको बाउ कसले छ, उहाँलाई चाहिँ निस्केर जान्छ नि रे, त्यो चेकपोस्टबाट जानु दिनुहोस् त। सर अहिले नै सर कि भोलि बिहान? हुँदैन, आज रातिमा अहिले जान्छ नि, भोलि खस्यो उसको। ए हुन्छ, जोरथाङको नि सर? जोरथाङ गौरी गुप्ता भन्ने छ, त्यो मलाई फोन गरेर भनिदिए, त्यसले छोडिदियो होला। ए हुन्छ, म अहिले भनिहाल्छु सर चेकपोस्टमा। हुन्छ हुन्छ सर। अब यो डिजिपी र एसएचओ बीचको वार्तालापमा विश्लेषण तपाईँहरूले गर्नुहोस्। यो शब्दको इन्टरप्रिटेसन के छ तपाईँहरू अघि नै छोडिदिएको छु। म यसलाई विश्लेषण गर्न चाहन्न। किन चाहदिनँ भन्दाखेरि चाहिँ यो चाहिँ अलिकति फेयर देखिँदैन, किनभने उहाँ मेरो बस हुनुहुन्छ, हाम्रो पुलिस डिपार्टमेन्टको डिजिपी हुनुहुन्छ, र यो विश्लेषण गर्ने र यसको इन्टरप्रिटेसन गर्ने जिम्मेवार म पत्रकार अनि जनसमुदाय समक्ष नै म छोड्दैछु। अब यो आदेश पाएपछि केही बेरमा एसएचओले फेरि उसको चेक पोस्टमा तैनात सिपाहीहरूलाई, ड्युटी अफसरहरूलाई फोन गर्नुहुन्छ, र फोन गर्दाखेरि चाहिँ टाँसी राप्गे भोटिया, पुलिस कन्स्टेबल टाँसी राप्गे भोटियाले फोन उठाउँछ र फोन उठाएर भन्छ, टाँसी, गुड इभिनिङ सर। एसएचओ, टाँसी चेकपोस्ट हो? टाँसी, सर। एसएचओ, एउटा नि के अरे गौरी गुप्ता भन्ने एकजना मान्छे छ अरे सर, जोरथाङको गौरी गुप्ता हो सर, उसले आएर डिजिपीको नाम लिन्छ सर। यो सर सर भने चाहिँ उताबाट रेस्पोन्स आएको। अन्त त्यो मान्छेको चाहिँ बोजू खसेको छ अरे, अब त्यो मान्छे बाहिर जान्छ अरे कि सर, त्यो मान्छेलाई एक्जिट दिइहाल हो सर। अन्त रेजिस्टरमा चाहिँ अन डाइरेक्सन अफ डिजिपी भनेर लेख्नु है, हुन्छ सर। डिजिपीले अहिले भर्खर मलाई फोन गरेको थियो, गौरी गुप्ता अब त्यो मान्छेसँग कतिजना हुन्छ हो सर, को हुन्छ, अब कहाँ जाँदैछ, अब त्यसले आफ्नो गाडी ल्याउँछ ल्याउँदैन, पारी गाडी बोलाउँछ ओर्छ, केही थाहा छैन है ल सर। सर अब त्यति मात्रै चाहिँ हो, उसको बोजू खसेको छ अरे, डिजिपीले फोन गरेको थियो, अब भेरिफाई गरेर भन्नु ल सर। सर सर मलाई व्हाट्सएप गरिराख, म भोलि बिहान उठेर हेर्छु, किनभने रातको मध्यरात छ। कतिजना मान्छे गयो, कुन चाहिँ गाडीको नम्बर, कतिमा गयो, अन्त कहाँ गएको रहेछ, जोरथाङ टु कहाँ गएको भनेर व्हाट्सएपमा गरिराख, भोलि बिहान म उठेर हेर्छु ल
सर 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 इन हो सर। अब टाँसीले सोध्छ इन हो सर, यानि कि सिक्किमभित्रै नै हो। आउट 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 आउट। सर सर एकदम उत्तेजित भएर उसले आउट भन्दैछ, सिक्किमबाट बाहिर जाने। इन त कसरी दिनु, इन त कुनै कुरै आएन नि, आउट ल। सर सर जोरथाङ टु कता गएको हेर है ल। सर गाडीको नम्बर पनि मलाई व्हाट्सएप गर्नु, अन्त कतिजना गयो ल। सर सर ल। अब यो टाँसी चेकपोस्टमा भएको पुलिस कन्स्टेबल र हाम्रो एसएचओ कर्मको सेकेन्ड कन्भर्सेसन सकियो। अब राति कति बजी आउँछ हामीलाई याद छैन, एसएचओलाई याद छैन, ड्युटीमा भएको कन्स्टेबललाई पनि याद छैन। अनि बिहान एउटा गाडी आउँछ, एउटा मान्छे आउँछ बिहान 8 बजीतिर। र योभन्दा अगाडि के भएको छ भने घटनाक्रम एसएचओबाट टाँसीले आदेश पायो। टाँसीको ड्युटी 1 बजी सकिन्छ राति। 1 बजीदेखि 9 बजीसम्मको 7 घन्टाको सिफ्ट अलगै छ, 8 घन्टाको। र यो सिफ्टको लागि 4 जना फेरि नयाँ मान्छे आउँछ, सिफ्ट चेन्ज हुन्छ। सिफ्ट चेन्ज हुँदाखेरि टाँसीले चाहिँ एकजना टिमको नायक पूर्ण राणालाई यो खबर कन्भे गर्छ। अनि उसले एउटा चिटमा पनि लेखेर दिन्छ। उसको ड्युटी सुरु भयो मर्निङको सिफ्टको राति 1 बजीदेखि बिहान 9 बजीसम्म। बिहान 8 बजीतिर चेकपोस्टमा अब त्यो मान्छे आइपुग्छ। गाडी उता वेस्ट बेङ्गल मल्ली साइडमै राखेर ऊ भित्र छिर्छ। भित्र छिरेपछि पुलिसलाई सम्पर्क गर्छ। पुलिससँग केही क्षण बातचित गरिसकेपछि अब त्यो ड्युटीमा भएको नायक पूर्ण राणाले अब एसएचओ साहबलाई फोन गर्छ। यो 1 तारिक बिहान भयो। अब चाहिँ गुड मर्निङ सर, गुड मर्निङ। अब नायकले भन्छ सर त्यो डिजिपीको मान्छे यता आउनु भएछ कि सर, छोडिदिनु सर। अब एसएचओले को चाहिँ नायकले बेलुका मेसेज भन्नुभएको रहेछ नि सर, डिजिपीको गेस्टहरू मान्छे मरौमा जानु भएको रहेछ नि सर। एसएचओ अन्त छोडिदेऊ, अन्त मैले छोड्नु भनेको कतिजना मान्छे रहेछ। नायक उनीहरूको एउटा वागन आर चाहिँ आएको छ, त्यहाँदेखि नानीहरूसँग 5 जना रहेछ, अझै एउटा गाडी आउँदैछ अरे सर पछाडि पनि। एसएचओ नाम के रहेछ त्यो मान्छेको, जसले डिजिपीलाई फोन गरेको थियो त्यो मान्छेको नाम के हो सोध्नुहोस् ल, सोध्नुहोस् त। नायक हुन्छ सर म जाँदैछु। एसएचओ मलाई भन्नुहोस् ल, फोन नकाट्नुहोस्। नायक हुन्छ हुन्छ। एकछिन साइलेन्स छ। ऊ त्यो गाडी र त्यो मान्छे भएतर्फ जान्छ। दाजु तपाईँको नाम के पो होला? सर गौरी शङ्कर रहेछ सर। एसएचओ आउँदाखेरि चाहिँ त्यो डिजिपीलाई फोन गरेर आउँदैन है, आउँदाखेरि चाहिँ प्रपर पर्मिट बनाएरै आउँछ है। त्यसमा चाहिँ हामी केही भन्नु सक्दैन है। अहिले त लु अब अन्डरस्ट्यान्डिङमा छोडिदिए कि हजुर, गाडीको नम्बर हो त्यो सब मलाई व्हाट्सएप गर्नुहोस् ल। अब कुरा सकियो। एक्जिक्युट गर्ने नायक पूर्ण राणामा कम्युनिकेसन ग्याप छ। त्यहाँ उसले सिचुएसनलाई इन हो कि आउट बुझेको छैन। उसले एसएचओलाई पनि स्पष्टसँगले आउँदैछ भनेको छैन, भित्र आउँदैछ भनेको छैन। अनि एसएचओ चाहिँ पूर्ण रूपले यो इम्प्रेसनमा छ कि त्यो हिजो डिजीको जोरथाङबाट बाहिर जाने, अब सिलगढी कता सम्झ्यो होला, जाने मान्छे चाहिँ आइपुगेछ, अब जान्छ भनेर चाहिँ यो एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ अब एक्जिक्युट भयो। र एक्जिक्युट भएर त्यहाँ एउटा अर्को घटना के घटेको छ, डक्टर अन ड्युटी मिस्टर
अश्विन प्रधान, डाक्टर अश्विन प्रधान त्यति बेला स्पटमा हुनुहुन्थ्यो। उहाँले पनि त्यो गौरी शङ्करलाई देख्नुभयो र सबैजना चाहिँ एउटा इम्प्रेसनमा के थियो, यो डिजिपीको गेस्ट चाहिँ ग्यान्टोकबाट आउँदैछ, जोरथाङ जाँदैछ, कालिम्पोङ सिलगढी बाहिरबाट आएको होइन भन्ने एउटा थिएछ मनमा है। र अब डाक्टर अश्विनले चाहिँ गौरी शङ्करलाई गाडीमा गएर सोध्नुहुन्छ कि तपाईँहरू कहाँबाट आउनुभएको भन्दा कालिम्पोङबाट भन्छ। कालिम्पोङबाट भन्दाखेरि चाहिँ अब वास्तवमा आउनु चाहिँ गौरी शङ्कर सिलगढीबाट आएको, तर सिलगढीबाट आउँदाखेरि चाहिँ अन द वे चित्रेमा चाहिँ कहाँनिर चाहिँ उसले आफ्नो बहिनी ज्वाइँलाई पनि पिकअप गरेर गाडीमा आएको छ। र उसले डाक्टर अश्विनले भन्नुहुन्छ कि अब बाहिरबाट आएको रहेछ, यहाँनिर स्क्रिनिङहरू त गर्नुपर्छ है भनेर चाहिँ त्यहाँ भनिराखेर उहाँ चाहिँ अब थर्मल स्क्रिनिङको लागि इक्विपमेन्ट्स लिनुको लागि चाहिँ उहाँ आफ्नो टेन्टमा पस्नुहुन्छ। त्यहाँ ब्रिजमा एउटा टेन्ट राखिएको छ मेडिकल चेकअपको लागि है, स्क्रिनिङको लागि त्यहाँ पस्नुहुन्छ। र त्यति बेला चाहिँ अब त्यो जुन चाहिँ के अरे हाम्रो नाइक छ, नाइकले चाहिँ त्यो गाडीलाई अलरेडी छोडिदिइसकेको हुन्छ। बुझ्नुभयो? सेकेन्ड सुनाएँ नि मैले है, सेकेन्डै सुनाएको छैन, त्यो चाहिँ सेकेन्ड। एउटा नि गौरी गुप्ता भन्ने एकजना मान्छे छ अरे, जोरथाङको गौरी गुप्ता हो, उसले आएर डिजिपीको नाम लिन्छ चाहिँ। अन्त त्यो मान्छेको चाहिँ बोजू खसेको छ अरे, त्यो मान्छे अब बाहिर जान्छ अरे कि, त्यो मान्छेले 150 याद हो। अन्त रेजिस्टरमा चाहिँ अन डाइरेक्सन अफ डिजिपी भनेर लेख्ने हुन्छ सर। डिजिपीले मलाई भर्खर फोन गर्छ, गौरी गुप्ता अब त्यो मान्छेसँग कतिजना हुन्छ हो, को हुन्छ, अब कहाँ जाँदैछ, अब त्यसले आफ्नो गाडी ल्याउँछ कि ल्याउँदैन, त्यसले पारी गाडी बोलाउँछ ओर्छ केही थाहा छैन है ल। अब त्यति मात्रै चाहिँ हो, उसको बोजू खसेको छ अरे, डिजिपीले फोन गरेर चाहिँ अब भेरिफाई गरेर भन्नु ल। मलाई वाट्सएप गरिराख, म भोलि बिहान उठेर हेर्छु कतिजना मान्छे गयो, कुन चाहिँ गाडीको नम्बर कतिमा गयो हो, अन्त कहाँ गएको रहेछ, जोरथाङको कहाँ गएको भनेर वाट्सएप गरिराख, भोलि बिहान उठेर हेर्छु म ल। आउट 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 इन त कसो दिनु, इन त दिने कुरा होइन नि, आउट ल। जोरथाङ टु कता गएको हेर है ल। गाडीको नम्बर पनि मलाई वाट्सएप गर्नु, कुन चाहिँ गाडीमा गयो, अन्त कतिजना गयो ल। सेकेन्ड भयो। अब लास्टमा बिहान 8 बजी जुन एक्जिक्युट हुन्छ त्यति बेलाको अडियो सुन्नुहोस्। गुड मर्निङ सर। गुड मर्निङ सर। त्यो डिजिपीको मान्छे यता आउनुहुन्छ सर, भनिदिनु सर। कसरी बेलुका मेसेज गर्नुभएको रहेछ नि, डिजिपीको गेस्टहरू मान्छेहरू चाहिँ मरौमा जानुभएको रहेछ नि सर। छोड्नु त म छोड्नु कतिजना मान्छे रहेछ, उनीहरूको एउटा वेगनर चाहिँ आएको छ, त्यहाँ नानीसित 5 जना रहेछ, अझै एउटा गाडी आउँदैछ अरे सर पछाडि पनि। नाम के रहेछ त्यो मान्छेको? हजुर जो डिजिपीलाई फोन गरेछ मान्छेको नाम के हो सोध्नुहोस् त। हुन्छ सर, म जाँदैछु, मलाई भन्नुहोस् न, फोन नकाट्नु। हुन्छ हुन्छ। यति बेला चाहिँ सोध्नु गएको हो। हजुर तपाईँको नाम के होला सर? गौरी शङ्कर रहेछ सर। आउँदाखेरि चाहिँ त्यो डिजिपीलाई फोन गरेर चल्दैन है, आउँदाखेरि चाहिँ प्रपर पर्मिट बनाएरै आउँछ है, त्यसमा चाहिँ हामी केही भन्नु सक्दैन। अब अहिले त अन्डरस्ट्यान्डिङमा छोडिदियो कि। हजुर गाडीको नम्बर हो। हजुर सर छोड्नुहोस्, त्यो मधेसलाई अलिक छोड्नुहोस् कि। आउँदाखेरि के अरे मलाई त्यो गाडीको 2टा गाडीको नम्बर हो, कतिजना मान्छे गयो र त्यो मान्छेको नाम, त्यति 3टा कुरा म वाट्सएप गर्नुहोस् ल। हुन्छ सर, हुन्छ हुन्छ हवस्। अब यति भइसकेपछि उनीहरू मल्ली चेकपोस्टबाट छिर्छ 5 जना र जोरथाङमा पुगेर फ्युनरल एटेन्ड हुन्छ। र अब यो डिटेक्ट चाहिँ कहाँबाट भयो, छिरेको रहेछ भन्दाखेरि चाहिँ जोरथाङमा हाम्रो राजकुमार गजमेर भन्ने
सुनिता गजमेर हाम्रो अनरेबल एमएलए जुम सालगरीको हस्ब्यान्ड हुनुहुन्छ। यो तपाईँहरूले फेसबुकतिर पनि पढिसक्नुभयो होला उहाँहरूको कन्भर्सेसन। र उहाँलाई चाहिँ हाम्रो श्री टिका गुरुङ जो चाहिँ नाम्ची जोरथाङ म्युनिसिपल कर्पोरेसनका चेयरपर्सन हुनुहुन्छ, चेयरम्यान, उहाँले सूचना दिनुहुन्छ कि फल्ना फल्ना मान्छे, किन उहाँ जोरथाङको मान्छे चिन्छ र गौरी गुप्ता भन्ने मान्छे चाहिँ यहाँनिर यसरी फ्युनरलमा आएको छ, यो चाहिँ खतरा भयो, यो यसरी बाहिरको मान्छे केही के अरे पिपिईहरू पनि लगाएको छन्, के लगाएको छन्, यस्तो यस्तो खतरा हुन्छ भन्दा चाहिँ अब राजकुमार गजमेरले चाहिँ इनिसिएटिभ लिएर, उहाँ पुलिसकै फायरको मान्छे हुनुहुन्छ है, र उहाँले चाहिँ थानामा खबर गर्छ एसडिपिओलाई, र एसडिपिओलाई खबर गरिसकेपछि थानामा केस रेजिस्टर हुन्छ। र केस रेजिस्टर भइसकेपछि अब यी 5 जना व्यक्तिहरूलाई माथि केस रेजिस्टर भइसकेपछि चाहिँ उहाँहरूलाई अब के भयो, हाम्रो क्वारेन्टाइन सेन्टरमा लाने प्रक्रिया, सबैजना अब एसडिएमदेखि लिएर सबै त्यहाँ जति पनि अब यो कोभिड-19 को लकडाउनको जुन चाहिँ प्रक्रियासँग सम्बन्धित जति अफसरहरू हुन्छ सबैजनालाई सूचना भयो। र त्यति बेला हाम्रो एसएचओलाई साउथ डिस्ट्रिक्टको हेल्थ डिपार्टमेन्टको सर्भिलेन्स अफिसर हुनुहुन्छ डाक्टर उगेन शेर्पा, र उहाँले पनि सूचना दिनुभएको थियो। एसएचओ मल्लीलाई पनि सूचित भयो र यसरी अब केस रेजिस्टर भएको छ। उहाँहरू क्वारेन्टाइन फेसिलिटीमा हुनुहुन्छ र त्यही दिन उहाँहरूको के अरे यो स्वाब स्याम्पल, ब्लड स्याम्पल के लिएर टेस्ट गर्ने प्रक्रिया भएको छ र टेस्टको रिजल्ट पनि आएको छ। अहिलेसम्ममा टेस्ट नेगेटिभ छ। र अब यो मल्लीमा चाहिँ के हुन्छ भने खालि पुलिस मात्रै बसेको हुँदैन। मल्ली र रम्फूलाई सिक्किम सरकार र प्रशासनले एकदमै कडाकडीसँग त्यहाँ एन्ट्री र एक्जिटलाई रेगुलेट गरेको तपाईँहरू सबैलाई याद भएको कुरा हो। र एउटा सिसिटिभी पनि जडान गरिएको छ मल्लीमा, र मल्लीमा त्यहाँ एसडिएम जोरथाङ, एसडिपिओ प्लस त्यहाँको बिडिओ सुम्बुक त्यहाँकै प्रभारी हुनुहुन्छ। अघि मैले भने जस्तो मेडिकलबाट सर्भिलेन्स अफिसर डाक्टर हुनुहुन्छ, अनि एकजना हाई ऱ्याङ्किङ अफिसर चिफ मिनिस्टर अफिसबाट पनि त्यहाँ खटाइएको छ। र मेरो भन्नुको तात्पर्य के छ भने यो सिक्किमलाई कोरोना मुक्त राख्नुको लागि सुरुदेखि नै हामीले जुन सिरियसनेससितले यो आवत जावतलाई मोनिटर गरिरहेका छौँ त्यसमा हाम्रो कुनै पनि कमी भएको छैन। तर यहाँनिर यस्तो खालको घटना के देखियो भने यहाँ चाहिँ अब कम्युनिकेसन ग्याप भनौँ कि एउटा मिसअन्डरस्ट्यान्डिङ भनौँ कि त्यस्तो नेग्लिजेन्स पनि होइन। तपाईँहरूले स्पष्टसँगले यो कन्भर्सेसन बुझ्नुभयो है। र यसमा चाहिँ एउटा गल्ती भएको छ, मिस्टेक भएको छ, तर इट इज अ बोनाफाइड मिस्टेक, इट इज नट एन इन्टेन्सनल कि सबैजना चाहिँ बाहिर जाने भन्ने छ। तर त्यो जो ड्युटीमा बसेको पूर्ण थियो नायक, उसले चाहिँ अब त्यो दिमाग लाउन सकेन। डिजीको अर्डर हो, एसएचओ साहबले पनि अर्डर दिएको छ, मैले मेरोभन्दा अगाडिको सिटबाट पनि अर्डर पाएँ, उनीहरूलाई छिर्नु दिनुपर्ने छ। तर भित्र छिर्नु दिनुपर्ने हो कि बाहिर छिर्नु दिनुपर्ने, यसमा अन्योलता छ। सो इट इज अ बोनाफाइड मिस्टेक। र यो बोनाफाइड मिस्टेकले गर्दाखेरि आज यत्रो ठुलो यो चर्चाको विषय बनिरहेको छ है। र यस्तो प्रकारले बाहिरको मान्छे हामीलाई झुकाएर लुकीछिपी पस्ने धेरैवटा काण्डहरू भएको छ। जब म एसपी साउथ थिएँ तब पनि धेरैवटा केसहरू रेजिस्टर भएको छ। मान्छेहरू एकदम आउट अफ डेस्परेसन, आउट अफ के भन्नु है, उसले इमोसनलाई कन्ट्रोल गर्नु नसकेर नदी तरेर जङ्गलबाट भएर भागेर चाहिँ गाउँतिर आफ्नो सहरतिर पसेको, र त्यहाँ डिटेक्ट भइसकेपछि यसरी मान्छेलाई हामीले पक्रेको छौँ, केस रेजिस्टर भएको छ। इस्ट डिस्ट्रिक्टमा पनि त्यस्तो घटनाहरू घटेको छ, वेस्ट डिस्ट्रिक्टमा पनि घटनाहरू घटेको छ। हामी एकदमै चौकस छौँ, हाम्रो फोर्सहरू चारैतिर एकदम भिजिलेन्ट बसेर हामीले कारवाही गरिरहेका छौँ। कहीँ पनि हाम्रो पार्टबाट नेग्लिजेन्स र यसलाई सिरियसली नलिने काम चाहिँ हामीले गरेको छैनौँ। तर यो चाहिँ दुर्भाग्यवश कम्युनिकेसन ग्याप भएर यस्तो प्रकारको मिस्टेक भयो। तर मिस्टेक हुनु बित्तिकै हुनु चाहिँ डिटेक्ट भइहाल्यो, अहिले नेगेटिभ पनि छ। र अर्को कुरा चाहिँ के छ भने जहाँसम्म आउने र निस्किने कुरा छ, आउनेपट्टि चाहिँ हामी एकदमै सिरियस छौँ।
विदाउट अनलाइन रेजिस्ट्रेसन तपाईँलाई पनि थाहा भएको कुरा हो, एकजना व्यक्ति पनि सिक्किमभित्र पस्नु पाउँदैन। अनि सिक्किमभित्र पसी खुट्टा टेकिसकेपछि 100% प्रोटोकल चाहिँ फलो गर्नुपर्छ, 100%। जस्तो हाम्रो एकजना एसपी इस्ट शिवप्रसाद यल्लसरी एकजना आइपिएस अफसर हुनुहुन्छ, उहाँ अस्ति नै आउनु भएको इस्टको चार्ज लिनुको लागि, र अहिले क्वारेन्टाइन सेन्टरमा उहाँ हुनुहुन्थ्यो र क्वारेन्टाइन सेन्टरबाट सब नेगेटिभ भएर निस्किसक्नुभयो र उहाँले इच्छा जाहेर गर्नुभयो कि अब चाहिँ म जोइन गर्छु, अफिसै नगयो भने म जुन ठाउँमा बसेको छु त्यो ठाउँबाट म अफिस चलाउँछु भनेर इच्छा जाहेर गर्दाखेरि हाम्रो डिजिपीले भन्नुभयो नो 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 नो, यु हेभ टु फलो द गाइडलाइन्स प्रोटोकल, यु हेभ टु कम्प्लिट 28 डेज। र 28 डेज चाहिँ अब हामी पुलिस भन्दैमा हामीले लापरवाही गरेको छैनौँ भन्न खोजेको मैले। 28 डेज उहाँ जहिले कम्प्लिट गर्नुहुन्छ तब मात्रै जोइन गर्नुहुन्छ। हि हेज सो फार नट बिन एलाउड टु जोइन एज एसपी इस्ट। अर्को कुरो, हाम्रो एकजना आइजिपी मनोज तिवारी दिल्लीबाट आउनुभयो छुट्टिसकेर, र उहाँ अहिले आइजिपी डाइरेक्टर फायर्समा पोस्टिङ हुनुभएको छ, र उहाँ पनि 28-29 दिनको यो क्वारेन्टाइन इन्क्लुडिङ होम क्वारेन्टाइन कम्प्लिट गरेर मात्रै हिजो अस्ति जोइन गर्नुभएको छ। र हामी हाम्रै पुलिस अफसरहरूमाथि पनि एकदमै हामी सिरियस छौँ, हामीले आफूलाई पर्दा पनि सिरियसली लिएको छौँ। तर जहाँसम्म जाने कुरा छ, तपाईँलाई यादै छ माइग्रेन्ट लेबरर्सहरू जसको रेल गाडी बस के अरे व्यवस्था थियो, उतापट्टि लिनु आउने मान्छेको व्यवस्था थियो, हामीले खालि नाम मात्रै लेख्दै उहाँहरूको स्ट्याटिस्टिक्स सबै कुरो हेरेर मात्रै हामीले पठायौँ, किनभने उहाँहरू चाहिँ एउटा सुरक्षित ग्रिन जोनबाट चाहिँ जानु हुँदैछ। र यस्तो प्रकारले कतिजना यसरी जानेहरूलाई चाहिँ हामीले जस्तो सिलगढी बिमारीहरू लिएर अचानक जानुपर्ने हुन्छ, सिक्किममा हुँदैन, उहाँहरूलाई हामी जानु दिन्छौँ, जानु दिइरहेका छौँ, तर आउँदाखेरि चाहिँ एकदम प्रपर प्रोटोकल फलो गर्नु पाउँछ। हामी भनिदिन्छौँ जानु चाहिँ जानुहोस्, हामीले दिएको छौँ है, तपाईँको बन्दोबस्त रहेछ, तर आउँदाखेरि चाहिँ के हुन्छ, यस्तो रिल्याक्सेसन यताउता केही हुँदैन, एकदमै स्ट्रिक्टली फलो गर्नुपर्छ। कि तपाईँ त्यतै बस्नु पऱ्यो, नआउनु पऱ्यो, आउनु हो भने चाहिँ पुरा यो प्रोसिज्योर फलो गरेर आउनुपर्छ। र यस्तो प्रकारले जुन बेरिफमेन्टहरू भएको छ, मरौ परौ परेको छ, त्यस्तोमा हामीले आउनु पनि दिएको छौँ, तर आउँदाखेरि चाहिँ प्रपर प्रोसिड्युरसँग आएको छ है। यो एकदमै हाम्रो सिमानाबाट आउने जाने काम टोटल बन्द भन्ने कुरा होइन, तर प्रोटोकल फलो गर्नुसँग हाम्रो विशेष ध्यान चाहिँ त्यसमा छ। तर यसमा चाहिँ दुर्भाग्यवश के भयो भने मिसकम्युनिकेसन, अब दि पर्सन हु वाज अन ड्युटी कुड नट एप्रिहेन्ड कि अब होइन, हि कुड नट कम्प्रिहेन्ड, उसले त्यो बुझ्नु सकेन, उसले चाहिँ साबरको आदेश हो भनेर चाहिँ उहाँले चाहिँ छट्टै छोडिदिइहाल्यो। र त्यो प्रकारको कन्फ्युजन भएको छ। र यो हामी पुलिसको तर्फबाट हामी एपोलोजी, जे गल्ती भएको छ भने हामी एपोलोजी जाहेर गर्छौँ। हामी जनतासँग, हामी सिक्किम सरकारको यो प्रशासनसँग हामी सरी भन्न चाहन्छौँ। र अर्को कुरो के छ भने यसमा अलिकति ह्युमन एङ्गल पनि हेरिदिनुहोस् तपाईँले, मानवताको आधारमा। अब राति कसैको बाउ खसेर है अचानक जानु पर्दाखेरि उसले काहीँ रिक्वेस्ट गर्यो होला। अहिले यो इट्स अ म्याटर अफ इन्भेस्टिगेसन, इट्स अ म्याटर अफ इन्क्वायरी, हाई लेभल इन्क्वायरी। त्यसले गर्दा अगाडि के छ पछाडि के छ म केही पनि भन्दिनँ, तर यो घटनाक्रम चाहिँ हामीले मिडियाको समक्ष ल्याउनै पर्यो, किनभने अस्तिदेखि एकदमै सबै आतुर भइरहेछन् वास्तवमा चाहिँ के भएको, एक्चुअली के भएको भन्ने कुरामा चाहिँ सबैजनाको अडान छ। र त्यसको उत्तर दिनुको लागि चाहिँ हामीले यहाँनिर यो तपाईँहरूलाई सम्बोधन गर्दैछौँ। अब दोस्रो कुरा के छ भने सस्पेन्सन, यो पनि बहुत चर्चाको विषय बनिरहेछ। यो घटनामा हामीले 2 जना पुलिस कन्स्टेबलहरूलाई सस्पेन्सन गरेको छौँ, निलम्बन गरेको छौँ। तर किन गरेको छौँ भन्दाखेरि चाहिँ अब दिस इज अ नर्मल कोर्स अफ एक्सन टु बी टेकन इन सच अ इन्सिडेन्ट, नथिङ स्पेसियल। अब हाम्रो सिक्किममा जनमानसमा चाहिँ के छ भने अब यो सस्पेन्सन भनेको चाहिँ अब अलिकति यो चाहिँ पनिसमेन्ट हो, गल्ती चाहिँ पक्का गरेकै रहेछ त्यसकारण सस्पेन्सन भयो, उहाँहरूले दण्ड पायो। र प्लिज नोट द्याट द सस्पेन्सन इज नट अ पनिसमेन्ट। यो हाम्रो सर्भिस रुल्समा पनि भनिएको छ, यो कानुनले पनि भनिएको छ। यदि कुनै कन्ट्रोभर्सी छ, कुनै केस रेजिस्टर भएको छ, कुनै घटना भएको छ भने सबैभन्दा पहिलो स्टेप त के हुन्छ, त्यो घटनासँग सम्बन्धित व्यक्तिलाई सस्पेन्ड गर्ने, जो एकदम आम्ने सामने सम्बन्धित छ।
डाइरेक्टली कनेक्टेड, जसको हातबाट 5 जना व्यक्तिहरू छिर्यो र उनीहरूलाई हामीले सस्पेन्ड गरेको। तर यसको मतलब यो होइन कि अब उनीहरूलाई पनिसमेन्ट दिएको, उनीहरू गिल्टी रहेछ। तपाईँहरूलाई यादै छ लले के भन्छ, जबसम्म कुनै पनि एक्युज पर्सनलाई त हामीले इनोसेन्ट सम्झिनु पर्यो। हि इज प्रिज्युम टु बी इनोसेन्ट टिल हिज गिल्ट इज प्रुभन इन द कोर्ट अफ ल। त्यो त एउटा जेनरल प्रिन्सिपल तपाईँहरू लको सबैलाई यादै छ। र यो 2 जनालाई पनि अब एकदमै दोषी, तिमीहरूले काम बिगार्यो भनेर हामीले सस्पेन्ड गरेको होइन, तर इन्क्वायरी चलाउनुको लागि यो एउटा नर्मल प्रोसिज्योर हामीले फलो गरेको। र यो इन्क्वायरी जबको लागि हामीले अब सस्पेन्ड गऱ्यौँ, सस्पेन्ड गर्दाखेरि चाहिँ अब कतिजनाले यो सिचुएसनलाई चाहिँ अलिकति भड्काउने प्रकारको कुराहरू चलिरहेछ, सोसियल मिडियामा भाइरल भइरहेको छ है। यहाँ सानो मान्छेलाई चाहिँ यो घटनामा सस्पेन्ड गरियो, पनिसमेन्ट दियो, तर ठुलो मान्छेहरू इन्भल्भ छ यसमा, ठुलो मान्छेहरूलाई केही पनि भएको छैन। यसमा अलिक भेदभावको कुराहरू, गरिब धनी, सानो ठुलो भन्ने भावनात्मक कुराहरूलाई लिएर अलिकति जनमानसलाई चाहिँ इमोसनली ब्ल्याकमेल गर्ने, मान्छेको दिमागलाई चाहिँ ब्ल्याकमेल गर्ने किसिमको यो प्रचारहरू पनि भइरहेको छ। र म सबैलाई यही नम्र निवेदन गर्न चाहन्छु, यो चाहिँ सस्पेन्सन चाहिँ पनिसमेन्ट होइन, केही समयको लागि निलम्बित छ। उहाँहरूको इन्क्वायरी सकेपछि फेरि उहाँहरू रिइन्स्टेट हुन्छ। द डिस्ट्रिक्ट एसपी इज कम्पिटेन्ट टु सस्पेन्ड एनी अफिसर बिलो द ऱ्याङ्क अफ सब इन्सपेक्टर, कुनै काण्डमा इन्भल्भ भयो भने। र जनताको नजरमा, कानुनको नजरमा त त्यहाँ एउटा घटना घटिन् है, त्यहाँनिर मल्लीमा एउटा घटना घट्यो कि अनअथराइज मान्छेहरूलाई चाहिँ इल्लिगली भित्र पस्नु दियो, अनि कसको हातबाट पस्यो भन्दा अनफर्चुनेटली हाम्रै पुलिस कन्स्टेबलहरूको हातबाट पस्यो। र त्यसले गर्दाखेरि हाम्रो जो त्यहाँको प्रभारी हुनुहुन्छ, प्रभारीलाई पनि हाम्रो एसपीले लगत्तै एक्सप्लानेसन कल गर्नुभएको छ। हिजो उहाँले आफ्नो एक्सप्लानेसन बुझाउनु भएको छ। यो एउटा नर्मल प्रक्रिया हो नि, यो नर्मल प्रक्रियामा चलेको छ। यदि एसएचओ चाहिँ एट द टाइम अफ इन्सिडेन्ट चेक पोस्टमै भएको भए ऊ पनि सस्पेन्ड हुन्थ्यो, तर ऊ चाहिँ बाहिरबाट उसले अर्डर दिँदैछ, त्यो अर्डर चाहिँ ठिकसँगले एक्जिक्युट भएको छैन। त्यहाँ अलिकति के अरे कम्युनिकेसन ग्याप भएको छ, मिसअन्डरस्ट्यान्डिङ भएको छ। मैले अघि भने इट्स अ बोनाफाइड मिस्टेक कमिटेड बाई दि कन्स्टेबल कन्सर्न होइन। र त्यसले गर्दाखेरि यसलाई तपाईँले अब ठुलो सानो धनी गरिब भन्ने प्रकारले नबुझिदिनुहोस्। यसलाई कानुनी प्रक्रियामा के हुने हो त्यो प्रक्रिया फलो गरेको सम्झिदिनुहोस्। म जनसाधारणलाई तपाईँहरूको माध्यमबाट सिक्किम पुलिसको तर्फबाट यही नम्र निवेदन गर्न चाहन्छु। हाम्रो लोअर सबर्डिनेट, हाम्रो कन्स्टेबलरी सानोतिनो मान्छेको लागि एकदमै कन्सर्न छौँ। हामी उनीहरू वेलफेयरको लागि हामी एकदमै चिन्तित छौँ। जहिले पनि उनीहरूको वेलबिङको लागि हामीले सोचिरहेका हुन्छौँ, हामीले काम गरिरहेका हुन्छौँ। त्यो कुराहरू चाहिँ हाम्रो सबर्डिनेटहरूलाई, हाम्रो कन्स्टेबलरीलाई पनि याद छ। तर यस्तो घटना घटेको बेलामा भड्काउ कुराहरू लेख्नु, सोसियल मिडियामा भेदभावको कुरा भइरहेको छ भनेर नाना किसिमको कुराहरू लिएर मान्छेको मनलाई विचलित पार्ने कुराहरू चाहिँ नगरिदिनुहोस् भनिकन म सिक्किम पुलिसको तर्फबाट कुरा गर्छु। हामीलाई प्रोफेसनली काम गर्नु दिनुहोस्, कुनै भेदभाव हुने छैन। इन्डिपेन्डेन्ट इन्क्वायरी चलिरहेको छ। हाम्रो पुलिसको तर्फबाट पनि एसपी साहबले सस्पेन्ड गर्नु बित्तिकै इन्क्वायरी चलाएको छ। यो सधैँभरि भइरहेको कुरा हो। आज अचानक यो घटनामा मात्रै हामीले एकदम हाम्रो तल्लो तहको के अरे पुलिस कर्मीलाई हामीले यसरी अन्याय गर्नु चाहेको होइन। एज पर दि प्रोसिज्योर मात्रै भएको। अनि उनीहरू यो सानो घटना हो, अब ठुलो घटना हो जे होस्, यसको इन्क्वायरी त त्यति बेसी इन्भेस्टिगेसन लामो चल्दैन। यो 1-2वटा कुरा हेर्दाखेरि यो स्पष्ट भइहाल्छ। र उहाँहरू दोषी छैन भने यहाँ अहिलेसम्म मलाई लागेको छ, अब मैले अघि भनिहालेँ नि, म एउटा सानो निष्कर्षमा चाहिँ पुगेको छु। एउटा प्रिलिमिनरी कुरा चाहिँ म के भन्नु चाहन्छु, इट वाज अ जेन्युइन मिस्टेक, इट वाज अ बोनाफाइड मिस्टेक। लले पनि त्यो बोनाफाइड अनइन्टेन्सनल त्यहाँ भयो है। र हामीले त्यसरी हेप्नु चाहेको सानो के अरे कन्स्टेबलरी वर्गलाई हामीले अत्याचार गरेको भनेर चाहिँ नसम्झिदिनुहोस्, यसलाई मिसअन्डरस्ट्यान्ड नगरिदिनुहोस्। र हाम्रो फोर्समा तल्लो तहमा
काम गर्ने सबै पुलिसकर्मीलाई पनि म डिजिपीको तर्फबाट, सरकारको तर्फबाट र यो के अरे पुलिस अर्गनाइजेसनको तर्फबाट म यही निवेदन गर्न चाहन्छु, यो सिचुएसनलाई चाहिँ हामीले कुनै नेगेटिभ प्रकारले एक्सप्लोइट नगरौँ। यथार्थ के हो, भोलि निस्किहाल्छ कसको के इन्टेन्सन थियो, कसले कति ठुलो गल्ती गर्यो अथवा कस्तो सानो मानवताको आधारमा काम गर्दा एउटा के सानो गल्ती भयो, त्यो चाहिँ हामी भन्न चाहन्छौँ। हामीले एकदमै गल्ती भएको छैन भने सर केही हुँदैछ, त्यहाँनिर अलिकति गल्ती भएको छ मानवताको आधारमा काम गर्दाखेरि। अब कसैले पनि एउटा सिनियर अफसरलाई केही फेभर माग्दा हामीले कोही बेला चाहिँ अब कुन कुरा ठुलो हो त्यो हेर्छौँ नि। कसैको ज्यान बचाउनु ठुलो छ, कानुन हेरिबस्नु भएन। कसैलाई मराउ परेर एकदमै धाउधाउ परिरहेछ, सानोतिनो प्रोसिजरको कुरा नहेरेर हामीले यो गर्ने एउटा प्र्याक्टिस छँदैछ। यो कुनै आज यहाँ मात्रै मल्लीमा मात्रै भएको घटना चाहिँ होइन र यो पुरा मानवताको आधारमा हेरेर है एउटा खासमा अब डिजी साहबले चाहिँ अब जानु नै भनेर तपाईँले यो सबै अब कन्भर्सेसन सुन्नुभयो, यो त जानु नै भनेछ नि त। हि इज अन्डर द इम्प्रेसन। अब उहाँलाई पनि राति रिक्वेस्ट गरेको, सायद सुतेको बेलामा कसैले रिक्वेस्ट गर्यो होला, सायद भन्ने मान्छेले मिस्टर गुप्ताले रिक्वेस्ट गर्दाखेरि चाहिँ क्ल्यारिटीसँग चाहिँ भनेन होला। डिजी वाज अन्डर द इम्प्रेसन द्याट दि कन्सर्न पर्सन वान्ट्स टु गो आउट अफ सिक्किम, किनभने उहाँ चाहिँ सिक्किमको रैथाने हो नि त। गौरी शङ्कर गुप्ता चाहिँ हि इज अ पर्मानेन्ट रेसिडेन्ट अफ सिक्किम, तर अहिले बुझ्दा चाहिँ उहाँ चाहिँ बाहिरबाट आएको रहेछ। उहाँको बाहिर बिजनेस इस्टाब्लिसमेन्टहरू के रहेछ, जोरथाङमा पिता खस्दाखेरि चाहिँ आएको यो हामीलाई अहिलेसम्ममा छर्लङ्ग छ। र सत्यको जित हुन्छ, ट्रुथ सेल प्रिभेल, सत्यमेव जयते छँदैछ। यसतर्फ हामीले काम गरिरहेका छौँ र सोसियल मिडियामा काम गर्ने जति कर्मीहरू हुनुहुन्छ र जति पनि फेसबुकको मार्फत यो कुराहरूलाई प्रचार प्रसार गर्नुहुँदैछ, उहाँहरूले यो तथ्यलाई बुझिदिनुहोस्। तपाईँहरूकोले फर्दर यसमा हाम्रो स्पष्टीकरण के हुन्छ भने त्यो स्पष्टीकरण पनि हामी दिन चाहन्छौँ। अब एउटा कुरा चाहिँ के आउँदैछ भने यो रेकर्डिङ चाहिँ कसरी भयो भनेर तपाईँको मनमा गयो होला होइन। एसएचओले डिजीलाई फसाउन चाहन्थ्यो कि एसएचओ अब एकदमै चतुर व्यक्तित्व हो कि अब के चाहिँ हो है। नर्मली त हामी त जोसुकैको कहीँ झगडा भयो, कहीँ त्यस्तै प्रकारको स्पाई गर्नुपर्ने चाहिँ के छ भने मात्रै हामीले रेकर्डिङ गर्छौँ। तर यसमा चाहिँ कसरी रेकर्डिङ भयो भन्दा चाहिँ हिज मोबाइल फोन इज अलवेज अन के अरे यो कल अटो कल रेकर्ड मोडमा आउँछ। मसँग बात मारेको पनि भइहाल्छ। धेरै महिना अगाडि लास्ट इयर म नाम्चीमै हुँदाखेरि एउटा त्यहाँनिर अवैध रूपमा कुखुराहरू छिराउने, कुखुराको मासुहरू छिराउने एउटा घटना घटेको थियो। त्यो विषयमा मैले इन्क्वायरी गरेर एसएचओलाई किन यसरी छिर्यो, कसरी तिमीहरूले चाल पाएन, कहाँबाट थाहा पायो भनेर मैले इन्क्वायरी गर्दाखेरि त्यो सबै बातचित हुँदाखेरि मलाई के अरे हाम्रो एसएचओ कर्मले चाहिँ टेलिफोन कन्भर्सेसन सुनायो मलाई। सर त्यो मान्छेसँग, त्यो सप्लायरसँग, त्यो त्यहाँको इन्चार्जसँग यस्तो कुरा भएको छ, मेरो यस्तो भनेको मैले भनेर उहाँले दियो। म छक्कै पऱ्यो, अरे कसरी, अन्त तिमीले कसरी चाहिँ रेकर्ड गर्यो भन्दा मलाई त्यति महिना पोहोर साल पनि कर्मले भनेको थियो कि मेरो चाहिँ फोन चाहिँ रेकर्डिङ मोडमा हुन्छ, कल रेकर्डिङ मोडमा हुन्छ भनेर। र तपाईँहरूको शङ्का मैले दूर गरेको मात्रै हो। यसलाई यो जुन चाहिँ कन्भर्सेसन भएको छ, टेलिफोनिक कन्भर्सेसन, यसलाई क्रस भेरिफिकेसन गर्दा हुन्छ, टेक्निकली यसलाई भेरिफाई गर्दा हुन्छ। So we come to the end of our briefing. If you have any question, we will take up. So you constable just suspend because of inquiry भएकोले गर्दाखेरि उहाँहरूलाई सस्पेन्ड गरियो। अब त्यो कन्स्टेबल लेभलको इन्क्वायरी चलिरहेको छ, त्यहाँदेखि अर्को लेभलको इन्क्वायरी त आउँछ। त्यहाँदेखि अझ आई थिङ्क थर्ड लेभल अफ होइन लेयर अफ इन्क्वायरी छ। त्यो लेयर अफ इन्क्वायरी बढ्दै जाँदाखेरि अरूको लागि पनि सस्पेन्ड गर्दैन, किनभने डिजिपी जस्तो, किनभने फाइनली त उहाँ इन्भल्भ भएको छ होइन अहिलेसम्म तपाईँको बुझ्दा। हजुर हि इज द मेन एक्युज पर्सन है। तर त्यो चाहिँ उहाँको इन्फ्लुएन्सलाई ड्युरिङ द पिरियड अफ इन्क्वायरी चाहिँ आफ्नो इन्फ्लुएन्स युज गर्छ भनेर अरू ठाउँमा चाहिँ के गर्छ भनेदेखि उहाँलाई त्यो पोस्टबाट अलग्गै राखिन्छ। So what is your procedure? As I already told you, the high level inquiry is going on. At this juncture, it won't be proper to comment on that.
But I can only say that the district SP concerned has already initiated an inquiry at his level, and this inquiry will include the entire incident. यो part constable ले के गरेको थियो मध्यभन्दा, how it happened, the entire incident को background के छ, कसरी भयो, त्यसको लगत्तै पश्चात के भयो, यो सबै कुराहरूलाई समेटेर एउटा सिङ्गो इन्क्वायरी हुन्छ। सो आफ्टर इन्क्वायरी चाहिँ तपाईको यसको रिपोर्ट मतलब हामीलाई पनि दिनुहुन्छ, शेयर गर्नुहुन्छ, तर इन्क्वायरी पछि सपोज कोर्टमा हुन्छ, कन्भिक्सन हुन्छ, यसको चाहिँ कम्युनिकेसन चाहिँ के हुन्छ, यो प्रोसिजरको र एक्सन के हुन्छ, somebody find guilty? यो चाहिँ हाम्रो सिक्किम पुलिस कन्डक्ट रुल छ, त्यो कन्डक्ट रुल अनुसार चाहिँ इन्क्वायरी इनिसिएट हुन्छ र इन्क्वायरीको फाइन्डिङ्स के हुन्छ, उहाँले अब कसलाई इन्क्वायरी दिनुहुन्छ, एसडिपीहरू, डिएसपीहरू, एसिस्टेन्ट एसपीहरू, उहाँहरूले इन्क्वायरी रिपोर्ट सबमिट गरिसकेपछि उहाँले जजमेन्ट दिनुहुन्छ एज पर अन द बेसिस अफ द फ्याक्ट्स। त्यो पनि अब जजमेन्ट नै हुन्छ, उहाँ त एउटा जज जस्तो हो, पुलिस अफसर होइन इन्क्वायरीको लागि, र उहाँले जजमेन्ट दिनुहुन्छ। यु वान्ट टु से समथिङ? र त्योभन्दा हाम्रो इन्क्वायरी भन्दाखेरि अब हाई लेभल कमिटीको इन्क्वायरी इज मोर इम्पोर्टेन्ट, इट इज मोर इलाबोरेट, इट इज बिङ कन्डक्टेड बाई भेरी सिनियर ब्युरोक्राट्स, र त्यसले गर्दाखेरि हामी त्यसको प्रतीक्षा साच्नेछौँ। तर अर्को कुरो चाहिँ के छ भने, एउटा क्वेसन यो पनि आएको छ कि जब हाई लेभल कमिटी कन्स्टिट्युट भइसकेको थियो, इन्क्वायरी चल्दै थियो भने यो सानोतिनो मान्छे चाहिँ किन सस्पेन्ड भयो भन्ने, र यो चाहिँ के छ भने यो सानोतिनो मान्छे हाम्रो कन्स्टेबलहरूको लागि सस्पेन्ड चाहिँ हामीले बिहानै गरेको, फर्स्ट आवरमै गरिहालेको 1 तारिक, वेयर एज गभर्मेन्टले इन्क्वायरी इन्स्टिट्युट गरेको चाहिँ आफ्टरनुनमा हो। सो गभर्मेन्टले इन्क्वायरी इन्स्टिट्युट गर्छ गर्दैन हामीलाई केही पनि याद थिएन, र त्यसले गर्दा हामीले चाहिँ हाम्रो, किनभने हामीले ढिलो गऱ्यो भने किन सस्पेन्ड भएको छैन, अर्को क्वेसन आउँछ, किन एक्सन भएको छैन, मान्छे छिराएछ, त्यो मान्छे छिराउने बेलामा चाहिँ जो ड्युटीमा थियो त्यो ड्युटी अफसरमाथि किन के अरे एक्सन भएन भनेर हामीलाई क्वेरी आउँछ। त्यसले गर्दा हामीले चाहिँ बिहान फर्स्ट आवरमै एकदम के अरे सस्पेन्ड गरेर इनिसिएट गरि पनि हाल्यौँ। अब चार्जेस फ्रेम हुन्छ, चार्ज फ्रेम गरेर उहाँहरूलाई पनि हामी कपी दिन्छौँ, इन्क्वायरी सुरु हुन्छ। र गभर्मेन्टले जुन एक्सप्लानेसन, डिजीलाई एक्सप्लानेसन कल गर्ने र यो इन्क्वायरी गर्ने, त्यो चाहिँ अलिकति आफ्टरनुनमा नि, त्योभन्दा हाम्रो अघि नै निस्किएको थियो, सायद त्यो बिहानै निस्किएको भए हामीले यो सस्पेन्ड गर्ने थिएनौँ। नर्मल प्रोसिजरमा यो इन हुन्छ नि सर, इन हुँदाखेरि चाहिँ हु विल डिसाइड, हु इज द अथोरिटी, यिनीहरूलाई इन गर्नुपर्छ? इन गर्दाखेरि चाहिँ तपाईँलाई याद भएकै कुरा हो, स्टेट गभर्मेन्टमा एउटा ठुलो के अरे बडी कन्स्टिट्युट भएको छ है, त्यसमा अब यो ल्याउनुको लागि हाम्रो स्टेट एउटा सिनियर ब्युरोक्राट एउटा कोअर्डिनेटर पनि हुनुहुन्छ, अनलाइन रेजिस्ट्रेसन गर्नु पर्यो, र तपाईँको यो अनलाइन जुन चाहिँ पर्मिट चेकपोस्टमा त प्रोसिजर के हुन्छ, सिधै आउँछ, आउँदाखेरि पहिला मेडिकल टिमलाई भेट्छ, मेडिकल उहाँहरूले कागजपत्र देखाउनु पर्यो, उहाँहरूको स्क्रिनिङ हुन्छ, स्क्रिनिङ भएर थानाले पनि चेक गर्छ, त्यहाँबाट उहाँहरूको चाहिँ अर्को एउटा स्क्रिनिङ सेन्टरमा जान्छ। जस्तो मल्लीको केसमा, साउथ वेस्टको केसमा हेऱ्यो भने मल्ली चेकपोस्टदेखि 1.5 किलोमिटर टाढो एउटा त्यहाँनिर सानो के अरे बाटोको छेउमा हामीले त्यहाँनिर मेकसिफ्ट त्यहाँनिर स्क्रिनिङ सेन्टर बनाएको छ, त्यहाँ थरो स्क्रिनिङ भएर उहाँहरूलाई क्वारेन्टाइन सेन्टरमा लगिन्छ। दिस इज द नर्मल प्रोसिजर एन्ड एभ्रिबडी हेज टु अन्डरगो दिस प्रोसिजर। डिजास्टर म्यानेजमेन्ट एक्ट 2005 ले सिक्किममा लागू छ है, र डिजास्टर म्यानेजमेन्ट एक्ट अनुसार चाहिँ कुनै पनि व्यक्ति इन होस् या आउट होस्, एक्जिस्ट गर्दा हो या इन गर्दाखेरि कुनै एउटा हायर अथोरिटीले चाहिँ टेलिफोनिक कन्भर्सेसन गरेर यसलाई अगाडि भन्दै हुन्छ सर, त्यो इट इज पोसिबल? यो हुँदैन डिजास्टर म्यानेजमेन्ट एक्ट अनुसार, आउट होस् या इन होस्। डिजास्टर म्यानेजमेन्ट एक्टमा त अब यो प्रोसिज्योर न त्यो लेखेको छैन, प्रोसिज्योर त गभर्मेन्टले बनाएको हो है, स्टेट गभर्मेन्टले आउँदाखेरि चाहिँ के प्रोटोकल फलो गर्नुपर्ने अन द बेसिस अफ द गाइडलाइन्स इस्युड बाई द मिनिस्ट्री अफ हेल्थ, अन द बेसिस अफ द गाइडलाइन्स इस्युड बाई द WHO, यो चाहिँ एउटा बनाएको प्रोसिज्योर बनाएको। डिजास्टर म्यानेजमेन्ट एक्ट 2005 लाई चाहिँ सहीसँगले डिजास्टर म्यानेजमेन्ट एक्टमा चाहिँ यो प्रोसिज्योर चाहिँ लेखेको छैन नि,
प्रोसिजर लेखेको छैन। सर जो 5जना आए सर उनीहरूको विरुद्धै पक्कै पनि त्यो एफआइआर उनीकै विरुद्ध भएको है सर, कुन धारामा भएको छ है अनि उहाँको एगेन्स्ट कस्तो कारवाही हुन्छ? सर यसमा एउटा एडिसनल क्वेसन चिफ मिनिस्टरले भन्नुभएको थियो कि उनीहरूलाई एटिएमको मर्डर लाग्छ 307 लाग्छ भनेर। तपाईँहरूलाई सेक्सन बताउनु जरुरी छ, म सेक्सन बताइदिन्छु। जरुरी छैन, ओके। तपाईँहरूले यो अन्य सोर्सबाट पाइसक्नु भएको छ है। जहाँसम्म 307 को कुरा छ, लिखित रूपमा चाहिँ हामीले आदेश पाएको छैनौँ, एउटा भर्बल आदेश हो। र यो 307 चाहिँ किन लगाइयो भन्दा चाहिँ दिल्लीको घटनासँग सम्बन्धित छ है। दिल्लीमा जुन चाहिँ त्यो तपाईँको तब्लिकी जमातको व्यक्तिहरूले जुन एग्राभेटेड रूपमा जताततै गएर यो बिमार छर्ने सङ्क्रमण बढाउने काम गर्यो, त्यसलाई कन्ट्रोल गर्नुको लागि स्टर्न एक्सन लिनुको लागि चाहिँ है र डेटरेन्ट इफेक्ट होस् भनेर चाहिँ दिल्ली सरकारले 307 एटेम्प्ट टु मर्डर पनि यसमा इन्क्लुड गर्नु भनेर चाहिँ यसलाई साह्रो बनाएको नि। तर सिक्किमको सन्दर्भमा हेर्नु हो भने त ऊ पारीबाट एकजना लेबरर जसलाई लको केही नलेज छैन, केही छैन, डेस्परेटली ऊ चाहिँ घरमा धाउनुको लागि घरमा कन्ट्याक्ट हुन्छ, ऊ एकदम मेन्टल टेन्सनमा छ अनि उसलाई उसकोमा पैसा पनि छैन, एकदमै यो अब साह्रो गाह्रो परेको बेलामा चाहिँ उसले डेस्परेट एटेम्प गर्छ, खोला तर्छ, जङ्गलबाट कहाँबाट छिरेर आउँछ र छिरेर आउँदाखेरि चाहिँ अब उसलाई 307 लगायो भने लाउन त सकिन्छ, तर पछि कोर्टमा गएर प्रुभ गर्नुपर्दा त पुलिसले प्रुभ गर्नु पर्यो। पुलिसले चाहिँ एटेम्प टु मर्डरको इन्ग्रिडियन्ट्स मेटेरियल चाहिँ कोर्टलाई के दिने, यो टेक्निकल कुराहरू छ। हजुर whatever you have summed up the whole incident thing. हजुर। So I have two questions regarding this. You बिहान 7 बजी 7:30 8 बजीको घटना भएको है सर, you're telling me right? हजुर। And according to whatever has been revealed to us is that one constable allowed them entry. I just wanted to know like who was the senior most person officer at the Mali police station at that time. And constable दिन माथि कोही senior officer थिएन, यदि थियो भए चाहिँ isn't that the senior most officer should be culpable in this particular incident? And if there's no senior officer, you can't tell me that that Mali checkpost is being run by constables in the morning hours. I think that is not acceptable. Number 2 question would be, sir, Gauri Sankarko naam यहाँ दुईपल्ट आइसकेको छ. First, when the DGP has conversation with the police officer, with the SHO, and the SHO has conversations with the Mr. Karuna or something, which is constable, right? That's one. Second time his name comes up when he is entering city. Now isn't it so much of coincidence that यहाँ entry को कुरा हुँदैछ, exit को कुरा हुँदैछ, त्यही मान्छेको कुरा exit को कुरा हुँदैछ, entry गर्नु चाहिँ ठिकै त्यही मान्छे आउने, isn't it like साह्रै ठुलो coincidence भएको जस्तो लागेन? No, I am not saying that it was a coincidence. No. Sorry. I am not saying it is a coincidence. So, a person with a similar name was supposed to come or supposed to go. यसमा कोइन्सिडेन्स भएको होइन, त्यही व्यक्ति हो जसले चाहिँ वास्तवमा सिक्किम भित्रिनु चाहँदै रहेछ, तर हामी सबैलाई यस्तो इम्प्रेसन दियो अनि डिजीले पनि यही बुझ्नुभयो कि ऊ चाहिँ हि वान्ट्स टु एक्जिट। बुझ्नुभयो त, एक्जिट किन जोरथाङको मान्छे हो नि त। यो डिजी साहबको जुन चाहिँ कन्भर्सेसन छ नि है, त्यसमा तपाईँहरूले राम्रोसँगले यसलाई केलाएर, त्यसकारण मैले तपाईँहरूले भने यसलाई चाहिँ म अलिकति इलाबोरेट गर्नु पनि चाहदिनँ, यसमा कमेन्ट्स गर्नु चाहदिनँ। उहाँले के भन्नुभएको छ त, गौरी गुप्ता भनेर एकजना मान्छे छ, त्यो जोरथाङ, उसको बाबु खसेको छ, उहाँलाई चाहिँ निस्केर जान्छ सिपीबाट, निस्केर जानु दिनुहोस्, सिपी चेकपोस्टबाट निस्केर जानुहोस्। आई थिङ्क इन द्याट पार्ट अफ सेन्टेन्स देयर इज नो एम्बिग्युटी है। एम्बिग्युटी चाहिँ त्यहाँ कहाँ छ भन्दाखेरि चाहिँ अब डिजी नन नेपाली भएकोले गर्दा उहाँले अब आफ्नै प्रकारले यहाँ भन्नुभएको छ कि एकजना मान्छे छ, त्यो जोरथाङ अलिकति पज छ, उसको बाबु खसेको छ। अब त्यो जोरथाङ बस्ने मान्छे भन्नुभएको के हो, त्यो देयर इज सम पज के भएको छ त्यहाँनिर है। अदरवाइज एउटा कुरा छ के तपाईँले भन्नुभयो जानुको लागि चाहिँ वे अलाउइङ एनिमल, एक्जिटको लागि चाहिँ एलाउइङ, अब त्यो पनि अब हामीले यस्तो प्रकारले एलाउ गर्दैन, त्यो त डिस्ट्रिक्ट म्याजिस्ट्रेटबाट सबै प्रोसिड्युर भएर उहाँहरूको लिस्ट बनेर को जानेछ भनेर त्यो तय भएर मात्रै पठाउने गर्छौँ नि। बिकज रिसेन्ट टाइममा
त्यहाँबाट त्यहाँ लागेपछि यदि पारिपरि गाडी छ भने लिएर अगाडि Because we have to take, concurrence from the other side of the state also. हामीले एउटा मान्छेलाई ढकालेर पठायौँ. Without India traveling. Sorry? डिजिपीले इन्फ्लुएन्स युज गर्दैछ भन्ने कुरा त स्पष्ट भएछ, तर आउट जानु दिँदैछ भनेर तपाईँहरूले स्पष्ट रूपमा भन्नुहुँदैछ भने त्यो डिजिपीलाई पनि त याद हुनु पर्यो सर. यो कुरा स्पष्ट भयो कि पुलिसले यहाँ कहीँ न कहीँ गएर डिजास्टर म्यानेजमेन्ट एक्ट 2005 को चाहिँ एडमिनिस्ट्रेसनबाटै No. Okay. यदि यति इजी थियो भनेदेखि डिजिपी द हेड अफ द पुलिस डिपार्टमेन्ट ही शुड बी लाइक यो सबै कुरा त इन्फर्म हुन्छ. सो उहाँले चाहिँ एसएचओलाई फोन नगरेर चाहिँ तिमी कहाँ गएर भन्न भइहाल्छ भन्ने हो. तर एसएचओलाई फोन गरेर जानिदिनु भन्ने द्याट वाज नेसेसरी सर. I can't comment on that. I already have said that sometimes we have to consider the humanitarian angle also. Somebody's father has died and he desperately wants to go out of Sikkim, होइन, ग्रीन जोनबाट जानु चाहँदैछ भन्दा त्यो कन्सिडरेसनहरू थियो होला. जहिले पनि एक्टलाई मात्रै हेरेर भएन, हामीले ह्युमेनिटेरियन एङ्गललाई पनि अलिकति कोही बेला हेर्छौँ है. हेर्दाखेरि र यसमा चाहिँ म आई डोन्ट वान्ट टु कमेन्ट फर्दर अन द्याट. तर तपाईँको एउटा क्वेसनको एन्सर भएको छैन. तपाईँले भन्नुभयो मल्लीमा चाहिँ अफसरहरू थिएन भनेर है. मल्लीमा चाहिँ के हुन्छ भने मल्ली चेकपोस्ट इज सिचुएटेड लोकेटेड इन अ वाकेबल डिस्टेन्स फ्रम पुलिस स्टेसन. एट अ टाइम हाम्रो त्यहाँ 4 जना कन्स्टेबलहरू हुन्छ, जसमा एकजना हेड कन्स्टेबल, अर्को बेला एएसआई मान्छे जो एभाइलेबल छ, अथवा नाइक चाहिँ उसको के हुन्छ लिडर हुन्छ. र 4 पर्सन्स आर इनफ. रुटिन काम गर्नु छ. इनकेस त्यहाँ हाम्रो आर्म्ड फोर्स पुरा फायर आर्महरू लिएर बसेको 2 जना आर्म फोर्सको मान्छे पनि हुन्छ है. द्याट इज इनफ टु रेगुलेट द मुभमेन्ट अफ भेहिकल्स एन्ड पर्सन्स. तर इनकेस त्यहाँ केही अप्ठ्यारो पर्यो, सोध्नु पर्ने खालको कुरा आयो भने त इजिली त्यहाँनिर हाम्रो सोधिहाल्छ. अफसरहरू त्यहीँ वाकेबल डिस्टेन्समा 100-200 मिटर्सको डिस्टेन्समा छ. उहाँहरू राति नै भए पनि उठेर आउनुहुन्छ. यस्तो भइ नै राखेको छ. कुनै पनि काण्ड भयो भने तुरन्त आउनुहुन्छ. अब थ्योरिटिकली यो चाहिँ कसरी अफसर बिना चाहिँ थियो भन्ने कुरा चाहिँ साह्रै जायज लागेन. किनभने थ्योरिटिकली हेर्नु हो भने त अघि मैले जो नामकरण गरेको अफसरहरू छ नि सबै मल्लीमै बसिरहेको हुनुपर्ने. सर एउटा माई क्वेसन टु एसएचओ, लेट्स जस्ट लिसन टु हर्सेस मोर कि तपाईँलाई चाहिँ अहिले एक्जिट र यो इनको कुरामा चाहिँ त्यहाँ कन्भर्सेसनमा हामी पनि कन्फ्युज भइरहेको छौँ. विजय राम्रोसँगले बुझ्नु भयो, म अझै पनि सिप कन्फ्युजमा छु. तर तपाईँको अन्डरस्ट्यान्डिङमा तपाईँलाई चाहिँ इन हो जस्तो लाग्यो कि आउट हो जस्तो लाग्यो तपाईँको? त्यो त डिजिपी साहबले क्लियरली मलाई एक्जिटै भन्नुभएको. सो एक्जिट भन्नुभयो. अझै पनि सोच्नु मतलब तपाईँको कन्भर्सेसन अनुसार चाहिँ एक्जिटै एक्ज्याक्टली उहाँले एक्जिट भन्नुभयो. त्यही भएर चाहिँ मैले जो सेकेन्ड सिफ्टमा थियो टाँसी साहबले उसलाई मैले क्लियरली एक्जिट भनेर मैले उसलाई आउट भनेको छ नि. होइन सर, मल्लीमा बसेको छ नि त. एसएचओ मल्लीमा बसेको छ, सिक्किमको जुरिस्डिक्सनमा बसेको छ. र त्यहाँ बसेको मान्छेले चाहिँ आउट भन्नु मतलब चाहिँ टुवर्ड्स जोरथाङ होइन नि, टुवर्ड्स सिक्किम. ही हेज भेरी क्लियरली सेड 3-4 टाइम्स नो इन होइन, इन त कसरी दिन सक्छौँ पनि भन्नुभएको छ नि त. इन कसरी दिन सक्छौँ हेरे, त्यसको शब्दको गहनता, त्यसको मिनिङलाई तपाईँले इन्टरप्रेट गरिदिनुहोस्. यहाँ चाहिँ एन्टायरली डिजिपी इज द कल्प्रिट है. त्यसको आन्सर चाहिँ होइन. यो अरू त सर हामी क्लियर भयो. किनभने एडमिनिस्ट्रेटिभ पार्ट पनि उहाँले चाहिँ एक्जिक्युट गर्नै भएको छैन नि त. किन फर्म फिलअप गरेर तपाईँको कन्ट्रोल पार्टलाई भनेर जाने भन्ने किन कुरा छैन. र इन्फ्लुएन्स युज गरेर चाहिँ छोड्दै केटा हो भन्ने टाइपको कुरा आयो यसमा. त्यसो गर्दाखेरि दिस पार्ट अफ द क्वेसन विल बी टेकन ओभर बाई द हायर अथोरिटिज. यसको लागि म कम्पिटेन्ट छुइनँ. आई cannot comment on my boss, मेरो DGP को र high level inquiry. Sir, हजुर. To add on to what Mr. Puran questioned you Okay. about, but then you're saying like higher authorities are going to answer our questions, right? Okay. But then you also made a statement saying that DGP might, like it was a night time and then he might have heard it wrong and like made some error, like misunderstand. You made that statement, right? So can you give us a clear explanation now? I cannot comment on that because our inquiry is not complete. As I told you earlier, I will deal with only the execution portion. What prompted DG to give order to SHO? I have no idea, and it has not revealed who requested.
गौरी शङ्कर आफै रिक्वेस्ट गरे कि गौरी शङ्करले कसैको रिक्वेस्ट गर्यो, द्याट इज अ म्याटर अफ इन्भेस्टिगेसन एन्ड इज बिङ एक्टिभली इन्भेस्टिगेटेड. सो आई कान्ट कमेन्ट एट द मोमेन्ट. त्यो एउटा मदर्स जुन चाहिँ पेजबाट स्टार्टिङ भइसक्यो सर, त्यसमा चाहिँ हाम्रो सीएस गुप्ता साहब चिफ सेक्रेटरी साहबको पनि त्यहाँनिर नाम मेन्सन गर्थ्यो, उहाँको रिलेटिभ्सहरू हो भन्ने कुराहरू पनि धेरै यसमा आएको थियो सर. सर यसको बारेमा अलिक क्लेरिफिकेसन दिनु. I'm not competent to comment on that. I can only say on the basis of press release issued by the Home Department. Home Department ले CS को अफिसबाट जुन चाहिँ प्रेस रिलिज निस्किएको छ त्यसमा चिफ सेक्रेटरी साहबले आफ्नो पोजिसन स्पष्ट गर्नुभएको छ कि 1000 किलोमिटरको दूरीसम्म चाहिँ मेरो कुनै पनि मेरो आफन्त छैन, म यो केससँग सम्बन्धित छैन भनेर दिइसक्नु भएको छ. सो आई कान्ट कमेन्ट अन द्याट. सर एउटा कुरा कि अब सिन्स अब यो पुलिसको यो कर्तव्य ह्यापन्स है, सो फार इट्स क्लियर है. यु मेन्सन त्यहाँ एकजना हेल्थ अफिसियल हुनुहुन्थ्यो जो भन्नुहुँदैछ नि, हजुर, एन्ड एपेरेन्टली उसले थर्मल स्क्यानर लिनु जाँदाखेरि चाहिँ नाइटले चाहिँ जा भनेको. हजुर हजुर. Prior to 7:30 or 8, whatever the timing was, how many people were allowed and where was he screening that person? And is it not a very obvious coincidence that that person didn't actually screen that particular family and that vehicle? As I told you earlier, he wanted to do the screening. That's why he asked, where are you coming from? Then he, proceeded towards that camp. But he waited there, it seems. But when he came out, the vehicle and people had already left. He reported to his surveillance officer, Dr. Gatso, and surveillance officer informed him. सायद त्यहाँ अलिक ढिलाइ भयो. yes, we accept that. सर त्यसो भए यो कुरा स्वीकार्नुहुन्छ कि डिजिपीले इन्फ्लुएन्स युज गर्नु खोजेको हो, किनभने इन आउट जे पनि होस् उहाँले फोन त गरेकै हो, र आउट इजी थियो भने डिजिपीलाई किन चाहिँ फोन गर्नु पर्यो भन्ने कुरा सबैको मनमा पस्यो. यो शङ्काजनक कुरा पनि छ होइन सर. र अर्को कुरा रिसेन्टली हाम्रै सिक्किमको फर्स्ट वुमन जर्नलिस्ट खस्नुभयो, तपाईँलाई याद छ यो कुरा. उहाँको छोराछोरी दिल्लीबाट आउनुभयो, उहाँलाई इन्ट्री दियो, तर प्रपर पिपिई किट लगाएर घाटमा बसेर त्यहाँ चेकपोस्टबाट मान्छे आएर फर्काएर पनि लग्यो. टिल द्याट टाइम एभ्रिथिङ वाज मोनिटर्ड. यो केसमा चाहिँ किन भयो? Written permission, Manga got the written permission from office district magistrate. Protocol maintain गर्नु. Written order. यसमा एकछिन सुनिदिनुहोस् ल. यो जुन चाहिँ प्रेस कन्फरेन्स राखिएको छ, मैले अघि तपाईँलाई सुरुमै भूमिका बाँधेँ. यो चाहिँ पुलिसको तर्फबाट कस्तो घटनाक्रम भयो र हाम्रो नलेजमा र हाम्रो इन्क्वायरी अनुसार जे कुरो रिभिल भएको छ त्यो मात्रै तपाईँहरूको अगाडि म प्रस्तुत गर्छु. त्योभन्दा अगाडि पछाडि म केही पनि कमेन्ट गर्न सक्दिनँ. अनि यो प्रेस कन्फरेन्स बोलाएर म कुनै एउटा निर्णयमा पुग्न, कुनै एउटा निष्कर्षमा पुग्न चाहेको होइन. अघि मैले भनिदिएको छु, मैले फ्याक्ट्स तपाईँहरूको अगाडि राखिदिएको छु. निष्कर्षमा पुग्नु, निष्कर्ष दिनु, यसलाई कन्क्लुड गर्नु तपाईँहरूको जिम्मेवार हो. सर जस्ट वान कुरा कि त्यो दिन कतिजना मान्छे आएको त्यो टाइमभन्दा अगाडि त्यो दिन बात पनि त्यो हामीले अलिकति क्लियर पिक्चर दिनु. आई थिङ्क यु अभियसली माइट बी ह्याभिङ द्याट. We are maintaining the record and every day SHO sends the message. कति गाडी आवत जावत भयो, कति मान्छे आवत जावत भयो, त्यो आएको मान्छेहरूमा कुन क्वारेन्टाइन सेन्टरमा कतिजनालाई पुर्यायो, होम क्वारेन्टाइन, त्यो डेली हाम्रो रिपोर्टिङ चाहिँ SHO ले दिन्छ. सर यसमा रेकर्ड त आउँछ, तर तपाईँ उनीहरूको यसको ठिक पर्सन त होइन होला. त्यसैले एउटा तपाईँलाई जानकारीको लागि एडमिनिस्ट्रेसनको जुन डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको डाटा र हेल्थ डिपार्टमेन्टको डाटामा चाहिँ आकाश पातालको फरक छ. डाटा फर्स्ट डेटदेखि अहिलेसम्म मिलेको छैन. यो उसमा चाहिँ नेसनल मिडियामा पनि धेरै न्युजहरू आइसकेको छ हो. र यसमा चाहिँ अलिकति चेक गर्न चाहिँ जरुरी छ. र तपाईँले एउटा पुलिसको एउटा जिम्मेवारी व्यक्ति भएकोले गर्दाखेरि यो कुरा चाहिँ प्रशासनलाई तपाईँले जानकारी दिनुहोस् भनेर यही कुरा छ. Thank you. We take your suggestions. त्यस्तो कुनै प्रोभिजन छ, सपोज ह्युमेनिटेरियन हाम्रो केसमा थुप्रैलाई त्यसरी